यहाँनिर छ एउटा यो तपाईँको लगभग 8-10 वर्ष भएको हो, जो एकदमै मेच्योर छ, एकदमै हेल्दी छ। यस्तै छ मोरिङ्गा, यस्तै छ। वेलकम ब्याक टु द च्यानल। सो टुडे वी गन सी हाउ टु प्लान्ट मोरिङ्गा। आज हामी मोरिङ्गालाई कसरी रोप्न सकिन्छ भन्ने कुरालाई, हामी सजना ड्रमस्टिकलाई कसरी रोप्ने भन्ने कुरालाई हामी डिस्कस गर्नेछौँ। सो स्टे ट्युन। तपाईँले देख्नुभएको यो बोर्डहरू छ, यो 2 साल पुरानो बोर्डहरू हो। यो एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। आफ्टर हार्भेस्टिङ चाहिँ यसको नयाँ हाँगाहरू, ब्रान्चहरू पलाइएको हो। अनि जो यो नयाँ छ, यो चाहिँ 1 साल मात्र भएको हो, अनि यो पनि एकदमै राम्रोसँगले हेल्दीसँगले ग्रोथ भइरहेको छ। यसलाई चाहिँ रोपेपछि चाहिँ यो एकदमै हल्लिनु भएन यसको जरा। अनि मोरिङ्गाको हेल्थ बेनिफिटहरू अति नै धेरै छ, तर यसको बोटलाई जगाउनु भने उति नै कठिन छ। यो रोपिसकेपछि, जागिसकेपछि चाहिँ यो हतपत मर्दैन, अनि यसले धेरै सालसम्म फल दिने गर्दछ। यो स्ट्यान्ड दियो अनि यसलाई लगभग 6 इन्च जस्तो डिप यसलाई गाड्नु पऱ्यो है। अनि यो चाहिँ यसरी मजाले सर्भाइभ हुन्छ। तपाईँहरू यो सबैकोमा, हरेक बोटमा, इच एन्ड एभ्री वानलाई नै स्ट्यान्ड दिएको छ, सपोर्टेड दिएको छ यो प्लान्टेसनको टाइममा नै। अनि मात्र यो चाहिँ मजाले ग्रोथ हुने गर्दछ, यो ग्रो हुने गर्दछ, सर्भाइभ हुने गर्दछ। यस्तै छ यो मोरिङ्गाको, हेर्नुहोस् एकदमै सक्सेसफुल ग्रोथ भएको छ। यो गुड ग्रोथ, सक्सेसफुल ग्रोथ अफ मोरिङ्गा। तपाईँले हेर्न सक्नुहुन्छ, यसरी गोल पोस्ट जस्तै बनायो। एन्ड आफ्टर द्याट तपाईँले यसरी मजाले टाइटली बाँध्नु पऱ्यो, एकदमै हल्लिनु भएन यो हो। यसरी यसलाई नहल्लिने खालको मजाले स्ट्रङली बाँधेपछि चाहिँ तपाईँको यो मोरिङ्गा चाहिँ मजाले सर्भाइभ हुन्छ हुन्छ। अनि आफ्टर द्याट तपाईँले देख्नुहुन्छ यो गुड रिजल्ट। अनि तपाईँले इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ मजाले बाँध्नुपर्छ, रस्सीले एकदमै टाइटली बाँधेको हुनुपर्छ। योहरू चाहिँ बच्चाहरू हो, जो खालि 1 साल मात्र हुँदैछ, यो पालि मात्र रोपिएको हो। यो जुन बोट चाहिँ मजाले सर्भाइभ हुन्छ, ग्रो हुन्छ, त्यसको बादमा तपाईँले यसको जुन चाहिँ स्टिक छ, यसको सपोर्टरलाई रिमुभ गर्दा भयो।